नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोना संक्रमण उत्कर्षमा पुगेको छ। उत्कर्षमा कोरोनाको संक्रमण पुगेकै बेलामा सरकारले चाहिँ हात उठाइदिएको छ र हिजो जस्तो सुकै परिस्थितिमा पनि हामी तपाईहरूलाई साथ दिन्छौँ भनेर कसम खाएको सरकार र जनताको त्यो फुस्रो ओठमा खुसी ल्याउनेछौँ भनेर प्रतिबद्धता जनाएको सरकार पछि हटेको छ र ऊ पछि हटेर अब आम मानिसहरू जो कोरोनाबाट संक्रमित भएका छन् ती सबैको हामी उपचार गर्न सक्दैनौँ भनेर जवाफ फर्काइदिएको छ। जति बेला अभिभावकको आवश्यकता पर्छ त्यति बेला पीठ फर्काएर अभिभावक हिँडिदिएपछि साना बच्चा बच्चीको अवस्था के हुन्छ एउटा सामान्य प्रश्न रहेको छ। तर यो सामान्य प्रश्नले एकछिन दिमाग घुमाइदिनेछ। अहिले सरकारको अवस्था त्यस्तै बनेको छ। बहादुरीको साथ सरकार पीठ फर्काएर कुलेलम ठोकेको छ। यो कुलेलम ठोक्नुभन्दा अगाडि सरकारले थुप्रै बाचा वन्दनहरू गरेको थियो। हामी आम जनताको साथमा छौँ। हामी आम जनतालाई परेको दुःख पीर मर्काहरूको साथमा छौँ र त्यो दुःख पीर मर्काहरू हटाएर घाउमा मलम लगाउनको लागि हामी छौँ भनेर उसले बाचा कसम खाएको थियो। तर त्यसरी बाचा कसम खाने सरकार अचानक पीठ फर्काएर किन कुलेलम ठोकेर भागिरहेको छ त प्रश्न यहाँनेरि जन्मिरहेको छ। अस्तिकै कुरा गर्ने हो भनेदेखि जब नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेको थियो र राष्ट्रपतिको मुखबाट त्यसलाई वाचन गराएको थियो, त्यसमा हामी जनताको दुःखमा गहिरोसँग साथ दिनेछौँ भनेर उसले भनेको थियो र हामी त्यो साथ पाएर नै कोरोनालाई नियन्त्रण गर्न सफल भएका छौँ भन्ने उसको अर्को पनि वचनबद्धता भनौँ या दाबी रहेको थियो। तर त्यो दाबी गरेको सरकार अहिले फिक्का भएको छ, हल्का भएको छ, कमजोर भएको छ र आफ्नो बाचाबाट ऊ पछि हटेको छ। यसरी बाचा कसमबाट पछि हटेको सरकारले कसरी यो देशमा समाजवाद ल्याउला, कसरी यो देशमा सबैसँग समान भावना कायम गराउला, कसरी ऊ आम जनताको दुःखको साथी बन्ला, यसरी प्रश्नहरू जन्मिएको छ। प्रश्नहरू जन्मिँदै गर्दाखेरि यस्तो सरकारलाई हामीले किन कर तिर्ने भनेर मानिसहरू प्रश्न गर्न थालेका छन्। यो प्रश्नले पक्कै पनि सरकारलाई पिरोल्नेछ। तर उसले यसतर्फ पनि कुनै चिन्ता गरेको देखिएको छैन। बरु सांसदका पनि पिएहरूलाई उसले दसैँको भत्ता खुवाएको छ। तर सडकमा कोरोनाको संक्रमणको लागि लडिरहेका, अस्पतालमा कोरोनाको संक्रमण नियन्त्रण गर्न जुधिरहेका त्यस्ता फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक सुरक्षाकर्मीहरूलाई जोखिम भत्तासम्म पनि दिएको छैन। त्यही सरकारले अब हामी उपचार पनि गर्न सक्दैनौँ कोभिडको, परीक्षण पनि गर्न सक्दैनौँ कोभिडको, लासको व्यवस्थापन पनि गर्न सक्दैनौँ कोभिड लागेकाहरूको भनेर उसले दुवै हात उठाएको छ। र दुवै हात उठाइसकेपछि सरकारको अवस्था कस्तो, आम मानिसको मानसिकता कस्तो बनिरहेको छ। आजको अङ्क हाम्रो मूल बसाइ यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले हामीले कोरोना नियन्त्रण गरेका छौँ र जनतालाई पूर्णतः साथ पनि दिनेछौँ भनेर जनाएको वचनबद्धता सुरुवातमा स्मरणको लागि पनि राज्यको दायित्व के हो भनेर सम्झनको लागि पनि सुरुवातमा प्रस्तुत गर्दैछौँ। सरकारले लिएका नीति र चालेका कदमहरू प्रभावकारी भएकाले नै
यो सीमित रहन गयो र फैलन पाएन। तपाईहरूको साथमा राज्य छ र आम जनताको गहिरो शुभेच्छा सधैँ रहिरहनेछ। यसरी सरकारले दाबी गरेको थियो जब कोरोनाको संक्रमण भर्खर भएको थियो र त्यति बेला उत्कर्षमा पुगेको थिएन। सरकारले आफ्नो पीठ आफै थपथपाएको थियो र आफूले आफैलाई स्याबास क्या राम्रो काम गरिस् भनेर उसले स्याबासी पनि दिएको थियो। त्यसै कारणले राष्ट्रपतिको मुखबाट सरकारले यी वाक्यहरू बोल्न लगाएको थियो र कोरोनामा उल्लेख्य प्रगति गरेको भनेर उसले प्रशंसा गरेर थाकेको पनि थिएन। पछिसम्म पनि सरकारले कोरोनाबाट संक्रमित हुने भन्दा कोरोनाबाट निको हुनेहरूको संख्या धेरै छ यसतर्फ कसैको आँखै गएको छैन भनेर त्यहाँनिर पनि ऊ खिसी ट्युरी गरेर बसिराखेको थियो। यो 6 महिनाको बीचमा अस्पतालको व्यवस्थापन गर्ने, चिकित्सा कर्मीहरूको व्यवस्थापन गर्ने, आम मानिसहरूलाई सुसूचित गर्ने र यो सँगसँगै अर्थतन्त्रलाई चलायमान पनि गर्ने र गराउने सबै कामको योजना बनाउनको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारलाई प्रशस्तै समय रहेको थियो। तर यो समय खेर फालेको छ उसले घाममा सुतेर, विपक्षीहरूलाई तथानाम टिप्पणी गरेर, आफ्नै पार्टीका नेताहरूलाई पनि उसले छाया युद्ध गरेर समय कटाएको छ। त्यसरी समय कटाएको सरकारले स्वास्थ्य मन्त्रालयको प्रवक्ता मार्फत हरेक दिन नयाँ फरमानहरू जारी गरेको छ। आम मानिसको र सरकारको बीचमा एउटै काम बनेको छ, कोरोनाबाट कति मानिस संक्रमित भए, कति मानिसको मृत्यु भए भनेर संख्या गन्ती गर्ने। आम मानिस पनि त्यही गरिरहेका छन्, सरकार पनि त्यति मात्रै गरिरहेको छ। त्यही बेलामा सरकारले अब उपचार गर्न सक्दैनौँ भनेर हात उठाइदिएको छ। आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गर्ने गराउने निर्णय भएको छ। अस्पताल शय्या सम्बन्धी हालको व्यवस्था अनुसार निजी सहकारी सामुदायिक अस्पतालमा 20% शय्या तथा मेडिकल कलेजहरूले 33% शय्या कोभिड-19 का लागि छुट्याउने निर्णय भएकोमा सो निर्णय परिवर्तन गरी अब उपरान्त सबै निजी सहकारी सामुदायिक अस्पताल, सरकारी अस्पताल तथा मेडिकल कलेजहरूले हाललाई कम्तीमा 50% सबै किसिमका शय्या, आईसीयू लगायतका पूर्वाधारहरू कोभिड-19 को व्यवस्थापनमा का लागि छुट्याउनु पर्ने निर्णय भएको छ। संक्रमितहरूको डिस्चार्ज सम्बन्धमा भएको हालको व्यवस्था अनुसार 14 दिनमा लक्षण नभएका तथा लक्षण हराएको 3 दिन भएका व्यक्तिहरूलाई डिस्चार्ज गर्ने भनिएकोमा अब उपरान्त पछिल्लो 3 दिन चिन्ह र लक्षण नभएमा 10 दिनमा डिस्चार्ज गर्ने। यसरी डिस्चार्ज भएका व्यक्ति होम आइसोलेसनमा कम्तीमा 7 दिन अनिवार्य रूपले बस्ने सुनिश्चितता गर्ने।
सरकारले यसरी हात उठाएको छ कि मानौ ऊ सरकार होइन, मानौ कि ऊ अभिभावक होइन, ऊ त्यसरी पन्छिएको छ। हुन त हामी कहाँ जब अप्ठ्यारोपन आइलाग्छ, जब दोषहरू आइलाग्छन्, त्यस बेलामा अर्कोलाई औँला देखाउने पुरानै बानी रहेको छ। यो पुरानो बानी कतिसम्मको पुरानो बानी रहेको छ भने दोष जति अरूलाई अनि सफलता जति आफूलाई, यस्तो खालको हाम्रो परिपाटी रहेको छ। यो परिपाटीबाट वर्तमान कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार पनि अछुतो रहेको छैन, ऊ पनि त्यही काँटाको परेको छ। अलि अगाडि संसदमा यसै गरी प्रश्न उठेको थियो स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सन्दर्भमा, र उनलाई प्रश्न गरिएको थियो के छन् योजनाहरू भनेर सोधिएको पनि थियो। जब चीनमा कोरोनाको संक्रमण देखा परेको थियो, हाम्रो तयारी के छ भनिएको थियो। एकै हप्तामा 100 बेडको अस्पताल निर्माण गरिसकेपछि चीनले त यस्तो काम गर्यो, हामी के गर्दैछौँ भनेर सांसदहरूले प्रश्न गरेका थिए। र त्यति बेला नेपालमा जम्मा जम्मी 1 दर्जन मानिसहरू संक्रमित भएका थिए। त्यस्तो बेलामा भानुभक्त ढकालले संसदमा माननीय सांसदहरूलाई जवाफ फर्काएथे बडा गजबसँग। उनी भन्दै थिए कि चीनमा पानी पर्यो भनेर हामी छाता ओढ्दैनौँ, हामी मौलिक ढङ्गबाट चल्छौँ, हाम्रो आफ्नै तरिका छ, हाम्रो आफ्नै परम्परा छ, हाम्रो आफ्नै काम गर्ने तरिका छ भनेर। उनले त्यसो भन्दाखेरि सरकारसँग एउटा आत्मविश्वास रहेछ भन्ने मानिसहरूलाई परेको थियो। स्वयं सांसदहरूलाई पनि सरकार भित्री तयारी गरिरहेको छ, त्यसकारण यत्रो धेरै दम्भका साथ बोलिरहेको छ भनेर लागेको थियो। सायद यो कुरा यसकारण पनि थियो कि उसले केही सफलता हासिल गरिराखेको थियो। तर अहिले परिस्थिति बदलिएको छ, संक्रमणको दर बढेको छ, मृत्युको दर बढेको छ, चिसो बढेको छ, भाइरलको इन्फेक्सन हुने खतरा बढेको छ। अब सरकार यति बेला के भन्दैछ भने हामी उपचार गर्न सक्दैनौँ, परीक्षण गर्न सक्दैनौँ भनेर। तर उसले त्यति बेला दम्भ प्रकट गरेर हामी यतिकै बसेका छैनौँ भनेको थियो। धेरै मान्यज्यूहरूबाट उठेको जिज्ञासा के रह्यो भने चीनले चाहिँ त्यहाँ 100 बेडको अस्पताल बनाइसक्यो, 1000 बेडको अस्पताल बनाइसक्यो, हामी चाहिँ कुरा मात्रै गर्दैछौँ भन्नुभयो। सत्य त्यही नै हो, त्यसमा मेरो कुनै विमति छैन। किन भन्दा यो रोग त्यहीँ उत्पत्ति भयो, 17,000 मान्छे संक्रमित भए, 361 जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो। हाम्रामा 13 जनालाई संक्रमितको आशंका गरेर परीक्षण गरियो, 13 जनामा नेगेटिभ देखियो भनेपछि चीन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन। किनभने हामीले हाम्रो आवश्यकताका आधारमा गर्ने हो। अलि पहिले म विद्यार्थी हुँदा एउटा भनाइको मलाई स्मरण आयो यो प्रश्नले, दिल्ली र बेजिङमा पानी पर्यो भने काठमाडौँमा हुनेहरू आफ्ना आफ्ना पक्षधर्तामा छाता ओढ्छन् भनेर भने जस्तै मात्रै हो यो कुरा जस्तो लाग्छ। किनभने जहाँ रोगले आक्रमणै गरेको छैन त्यहाँ उसको जतिकै भएन भन्ने कुराको चिन्ता गर्नु आफैमा नराम्रो कुरा होइन, तर त्यसले चाहिँ कुनै अप्ठ्यारो स्थिति ल्याउँछ। सरकारले यसरी संसदमा पनि दम्भ प्रकट गरेको थियो, अन्य फोरमहरूमा पनि दम्भ प्रकट गरेको थियो र हामीलाई
कसैले सिकाउनु पर्दैन भन्ने प्रकारको उसको अभिव्यक्ति शैली देखिएको थियो। त्यो सरकार अहिले अप्ठ्यारोमा परेको छ। यसकारण अप्ठ्यारोमा परेको छ कि कोरोनाको सङ्कट बढेको छ, आर्थिक सङ्कट क्षण बढेको छ। आर्थिक वृद्धि दर यो वर्ष 0% रहनेछ भनेर IMF-ले बताइदिएको छ। जति बेला डाक्टर युवराज खतिवडा यो देशको अर्थमन्त्री भएका थिए, उनले श्वेत पत्र जारी गरेका थिए र त्यो श्वेत पत्रमा नेपालको ढुकुटी रित्तो भएको उनले जनाएका थिए। तर 3 आर्थिक वर्षको बजेट सार्वजनिक गरेर राजदूत भएर अमेरिका जाने तर्खर गरिरहेका बेलामा उनले यो देशको ढुकुटी छोडेर जाँदाखेरि पनि रित्तो नै रहेछ। त्यसै कारण सरकार भन्दैछ अब हामी कुनै पनि त्यस्तो खालको जिम्मेवारी लिन सक्दैनौँ भनेर। यदि राज्यको ढुकुटी बलियो हुन्थ्यो भनेदेखि सरकारले पक्कै जिम्मा लिन्थे होला। तर सरकारले यहाँनिर सोच्न पुगाएका थुप्रै ठाउँहरू रहेका छन्। जस्तो सांसदहरूले नै भनेका थिए, सांसदहरूलाई पनि भनिएको थियो यसपटक निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लागि प्रति सांसद 4 करोड रुपैयाँ किन चाहियो नदिऊ भनिएको थियो। सांसदहरू पनि राजी भएका थिए, सरकार राजी भएन। सरकारले 4 करोड विनियोजनै गरेर छाड्यो। दसैँमा आम मानिसहरू दुःख भोगिरहेका छन्, पीडा भोगिरहेका छन्। यसपटक दसैँ भत्ता किन चाहियो जबकि कानुनमा सांसदहरूलाई त्यसरी दसैँ भत्ता, तिनका पनि पिएहरूलाई दसैँको भत्ता दिने कुनै कानुनी प्रावधान छैन, त्यहाँ पनि दिइएकै छ। के कारणले यसरी आफ्ना आशय पासेहरूलाई सपार्नको लागि, उनीहरूको मन र चित्त खुसी गर्नको लागि सरकार समर्थ छ। तर आम मानिसहरूको दुःखमा मलम लगाउनको लागि चाहिँ सरकार तयार छैन। त्यसतर्फ उसले हेरेको पनि छैन। बरु भन्दैछ कहाँ छ संसारमा त्यस्तो देश जहाँ कोरोनाबाट सङ्क्रमित भएका सबै मानिसको उपचार हुन्छ। प्रश्न उयो गरिरहेको छ। यस्तो प्रश्नले के सङ्केत गर्छ? यस्तो तयारीले के सङ्केत गर्छ? यस्तो परिपाटीले कहाँ लैजान्छ? यो काम गर्ने शैलीले यो व्यवस्था कसरी टिक्छ? प्रश्नै प्रश्न छन्। हामी उत्तर दिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम दिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ कोरोनाको सङ्कट नियन्त्रण गर्नको लागि सरकार असमर्थ भएको छ र उसले हिजो जसरी छाती पिटेर हामी समर्थ भयौँ, हामी सक्षम भयौँ भनेर दाबी गरेको थियो र आफूलाई नै तकमा लगाइदिएको थियो, आज त्यही सरकार छाती पिट्न थालेको छ। र त्यो छाती पिट्दै गरेको सरकारले दायित्वबाट आफू विमुख भएको छ र ऊ दायित्वबाट विमुख हुँदै अब आफ्नो जिम्मेवारी आफै लिऊ भन्न थालेको छ। यसो भन्न मिल्छ कि मिल्दैन? यसरी जिम्मेवारीबाट पन्छिन पाइन्छ कि पाइँदैन? यो प्रश्न बनेको छ। यो प्रश्न बनिरहँदा यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्त बुझेको छैन र प्रधानमन्त्रीलाई के पनि चित्त बुझेको छैन भने सरकारले केही पनि गरेन, कोभिड नियन्त्रणमा कुनै भूमिका पनि खेलेन, पूर्वाधार पनि निर्माण गरेन, औषधि मूल्य पनि गरेन। यो भनेको कुरा प्रधानमन्त्रीलाई चित्त बुझेको छैन। त्यसैले प्रधानमन्त्री लामो फेरिस्त प्रस्तुत गरिरहेका छन् र उनी भन्दैछन् कि कोभिड नियन्त्रणमा सरकारले पर्याप्त टन्नै प्रशस्तै काम गरिरहेको छ भनेर। अस्पतालहरूको निर्माण, सरकारी कार्यालयहरूको निर्माण, प्रहरी कार्यालयहरूको निर्माण अथवा यस्ता अनेक कामहरू, सेनाका कार्यालयहरूको निर्माण लगायतका अनेक कामहरू, रानी पोखरीको निर्माण, धरहराको निर्माण आदि। धरहरा 21 तलाको बन्दैछ, त्यसमध्ये 16 तला बनिसकेका छ। रानी पोखरीको उद्घाटन 3-4 दिनभित्रमा हामी गर्दैछौँ तयार भएर। यसरी हामीले तीव्र गतिमा विकास गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ सबैलाई, हामीले
दमक चिसापानी बाटो निर्माण गरिरहेका छौँ, अरू बाटाहरू निर्माण गरिरहेका छौँ। विद्युतीकरण लगभग अहिले झापामा विद्युतीकरणको समस्या टुङ्गिएको होला भन्ने ठान्छु सबैतिर। यदि कहीँ कतै पनि पुग्न बाँकी छ भने त्यहाँ पुर्याइनेछ। खानेपानीको प्रबन्ध कहिल्यै भन्दा विकासमा अगाडि र सुविधा सम्पन्न बनाउने कुरामा वर्तमान सरकारले महत्त्वका साथ ध्यान दिएको छ र विकासका क्रमहरू अगाडि बढेका छन्। हामीले यस बीचमा यी 2-2.5 वर्षको समयमा कोरोनाका बावजुद लगभग 4000 किलोमिटर सडक निर्माण गरेका छौँ। कालोपत्री सडकहरू, डबल लेनका, 4 लेनका, 6 लेनका सडकहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी पक्की पुलहरू, सडक पुलहरू निर्माण गरेका छौँ। झोलुङ्गे पुललाई पूर्ण रूपमा ट्विनलाई विस्थापित गरेर झोलुङ्गे पुल स्थापना गरेका छौँ। पर्यटकीय गन्तव्यहरूको पुनर्निर्माण गर्ने, तिनीहरूलाई बढावा दिने कामहरू गरेका छौँ र साना मसिना कामहरू अहिले सडकमा रहेका सहयोगापेक्षी मानवहरूलाई व्यवस्था गर्ने कुरा, सडक बालबालिका रहन नदिने कुरा, सडकमा भिखमङ्गा हुन नदिने कुरा, यी कुराहरूमा सरकारले खालि कुरा मात्रै गरेको छैन, काम पनि गरेको छ। कहिले नकारात्मक प्रवृत्तिका नकारात्मक टिप्पणीहरू र स्वर तपाईहरुले सुनेको हुन सक्छ, सुनिरहेको हुन सक्छ। म आग्रह गर्न चाहन्छु त्यो नकारात्मक प्रवृत्ति राम्रा कामहरूबाट आत्तिएको। अहिले केही महिना कोभिड-19 ले हाम्रा विकासका प्रयासहरूलाई केही मत्थर पारेपछि, धीमा गतिमा झारेपछि त्यस्ता तत्त्वहरूले भन्ने मौका बढी पाएका छन्। तर यो अहिलेको सरकारको कमजोरी होइन, यो विश्वव्यापी महामारीले दुनियाँकै अर्थतन्त्रमा गम्भीर धक्का पारेको छ। गैर जिम्मेवार तरिकाले भड्काउने त्यस्ता तत्त्वहरूको बिगबिगी जस्ता कुराहरूले गर्दाखेरि हामीले सुरुदेखि जसरी नियन्त्रण गरेर ल्याएका थियौँ, अलिक पछि आउँदाखेरि त्यही तहमा नियन्त्रण गर्न कठिनाइ भयो, जसले गर्दा संक्रमणको दर फैलिएको छ। तर हामी यस संक्रमणको दर फैलिँदो क्रमलाई रोकेर यसलाई न्यूनीकरण गर्दै नियन्त्रण गर्ने र समाधान गर्ने दिशामा योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। सरकारले प्रशस्त काम गरिरहेको छ भनेदेखि परिणाम किन देखिएको छैन? यदि सरकारले पर्याप्त काम गर्दा गर्दै पनि परिणाम नदेखिएको हो भनेदेखि सरकारलाई यो छोट हुन्थ्यो कि उसले बडा मेहनत गर्दाखेरि पनि परिणाम राम्रो आएन भनेर। तर सरकारले यो बीचमा के त्यस्तो परिणाम ल्याउने गरी काम गर्यो? जस्तो यो बीचमा नेकपाको सचिवालयको बैठक कति बस्यो, स्थायी कमिटीको बैठक कति बस्यो, 2 जना अध्यक्षहरूको बीचको बैठक कतिौं पटक भयो। ती सबै बैठकमा कोभिड नियन्त्रणको लागि भनेर उनीहरूको बीचमा कति पटक संवाद भए, उनीहरूले कतिवटा त्यस्ता निर्णयहरू सार्वजनिक गरे जसले कोभिड नियन्त्रणको लागि मद्दत गरेका छन्। बरु यस्तो देखिएको छ कि तीनै राजनीतिक दलहरूले पार्टीको भेला गरेका छन् र अर्को पार्टीका सदस्यलाई आफ्नो पार्टीमा आमन्त्रण गर्नको लागि टीका, माला, खादा, अबिर लगाइदिनको लागि व्यस्त भएका छन्, जसको कारणले पनि कोरोना संक्रमण बढिराखेको छ। यसतर्फ ध्यान छैन, बरु हामीले राम्रो काम गरिरहेका छौँ तर तिमीहरू किन प्रशंसा गर्दैनौ भन्ने कुरातर्फ मात्रै ध्यान दिएको छ। यसपटक पनि सांसदहरूलाई भत्ता, तिनका पिएलाई पनि भत्ता दिने भनेको यो कस्तो खालको? एक त जनप्रतिनिधिले तलब लिने नै होइन, तलब लिने
कर्मचारी हुन्छ, जनप्रतिनिधि हुँदैन। यति कुराको हेक्का पनि हाम्रो राजनीतिक नेतृत्वलाई पुगिराखेको छैन। आम जनतालाई दुःख परेको बेलामा साथ नदिने दल हुँदैन, जनतासँग नजोडिएको पार्टीको सम्बन्ध काटिन्छ भन्ने कुराको पनि हेक्का पार्टीहरूलाई भएको छैन, न सत्ता पक्षलाई भएको छ न विपक्षलाई भएको छ। यस्तो बेलामा विपक्षी दलका एकजना नेता चाहिँ प्रश्न गरिरहेका छन्, 2/3 दिएको के को लागि, सुशासनको लागि कि भ्रष्टाचारको लागि? उनी प्रश्न गरिरहेका छन्। द्वितीय बहुमत प्राप्त गरेको यो संघीय सरकारले आवश्यक संघीय कानुनहरू नबनाइदिएको कारणले गर्दाखेरि संघीयताको भावना र मर्म अनुरूप यो प्रान्तीय र स्थानीय सरकारहरूले चाहिँ काम गर्नुको लागि त्यसमा चाहिँ बाधा अडचन चाहिँ भइरहेको छ। र यो सरकारको चाहिँ रवैया कस्तो छ भन्दाखेरि कन्स्टिट्युसनमा संविधानमा जे लेखे तापनि तर उहाँहरूको चाहिँ ध्याउन कस्तो हो भन्दाखेरि सेन्ट्रलाइज सिस्टममा चाहिँ जाने दुष्प्रयास उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। त्यो चाहिँ आम नेपाली जनताले यो सरकारको हरेक गतिविधिलाई एकदम सूक्ष्म तवरले चाहिँ सबैले चाहिँ विश्लेषण गरिरहेको छ। यो संविधानको भावना र मर्म विपरीत त्यस्ता चाहिँ कदम यो सरकारले चाहिँ उठाउनु हुँदैन भन्ने कुरा यो सबैको चाहिँ भनाइरहेको छ। र त्यसमा यो सरकारले यो चाहिँ भनौँ न सुशासन दिनुपर्ने ठाउँमा यो चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ व्हाइट बडी घोटालादेखि लिएर यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसकोदेखि लिएर ललिता निवासको चाहिँ जग्गा प्रकरणदेखि लिएर थुप्रै यो ओम्नीदेखि लिएर यति होल्डिङ्सकोदेखि लिएर यी सबै यो चाहिँ करप्सन गरेर यो 2/3 दिएको त करप्सन गर्नलाई त दिएको होइन, सुशासन होस्, जनताको चाहिँ पीर वर्गमा चाहिँ सरकारले चाहिँ सम्बोधन गरोस् भनेर न दिएको हो। समाजलाई चाहिँ रूपान्तरण गर्नुको लागि र जनताको चाहिँ दुःख दर्द हटाउनुको लागि र अधिकारहरूलाई चाहिँ यो डेमोक्रेटिक अधिकारहरूलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने क्रममा उहाँले चाहिँ लाग्नु भएको। र आजको दिनमा उहाँले चाहिँ अब स्मरण गर्दाखेरि सबै यो चाहिँ नेपालमा यो जो सक्रिय राजनीतिमा हुनुहुन्छ नेता कार्यकर्ता सबैले चाहिँ यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति चाहिँ गर्ने जुन प्रेरणा उहाँले चाहिँ दिनुभयो त्यही मार्गमा चाहिँ हिँडेको खण्डमा मात्रै नेपालको र नेपालीको चाहिँ भलो हुने कुरालाई आजको दिनमा उहाँले चाहिँ सच्चा श्रद्धाञ्जली दिनुको लागि हामी सबै एउटा चाहिँ सत्मार्गमा चाहिँ हिँड्नको लागि प्रेरणा चाहिँ मिलोस् भन्ने मेरो भाव। सरकारमाथि प्रश्न थुप्रैले गरेका छन्। लोकतन्त्र भनेको प्रश्न गर्न पाउने अधिकार हो। प्रश्नले सत्ता पक्षलाई या अधिकार प्राप्त अधिकारी या संस्थालाई जिम्मेवार बनाउँछ भन्ने मान्यता रहेको छ। प्रश्न गरियो भनेदेखि नै उसले उत्तर दिन्छ, उत्तर दिनुपर्छ भनेरै ऊ जवाफदेही अथवा संयमित हुन्छ र ऊ काम गर्ने तरिका उसले बदल्छ अथवा ऊ संयमित भएर चल्छ, अनुशासनमा बस्छ भन्ने यसको मूल सिद्धान्त रहेको छ। तर हामी कहाँ प्रश्न त गरिन्छ, तर प्रश्न गर्दाखेरि सत्ता पक्ष कति जिम्मेवार भएको छ यो प्रश्न चाहिँ बडा गम्भीर किसिमको भएको छ। जस्तो अहिले नै सर्वोच्च अदालतले फैसला गरिदिएको छ PCR परीक्षण निशुल्क गर्नु अनि उपचार सबै मानिसको गर्नु भनेर। तर सर्वोच्च अदालतले दिएको फैसला एकातर्फ छ, उसको आदेश एकातर्फ छ, सरकारको निर्णय अर्कोतर्फ छ। अदालतको आदेशसम्म पनि सरकार मानिरहेको छैन। अदालतको आदेश समेत नमान्ने सरकार विधिको शासनको वकालत कसरी गर्छ? ऊ विधि अनुसार चलेको छ भनेर कसरी मान्न सकिन्छ? यसरी प्रश्न उठेको छ। अब यो प्रश्न हरेक नागरिकले गर्नु परेको छ। विधिको शासन छ भने सरकार विधि अनुसार चल्नु पर्दछ भनेर। तर यो प्रश्न त गरिएको छ, उत्तर चाहिँ सरकारले दिइरहेको छैन। उत्तर दिने अवस्थाको निर्माण गर्ने नागरिक समाजले र नागरिकहरूले नै हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।